विश्व मानचित्रको मध्य अफ्रिकामा अवस्थित सेन्ट्रल अफ्रिकन रिपब्लिक एक भूपरिवेष्टित राष्ट्र हो। सन् 1960 सम्म फ्रान्सको उपनिवेश रहेको यो देश स्वतन्त्र भए पश्चात हालसम्म पनि शान्त छैन। प्राकृतिक खानीले अत्यन्त धनी भए तापनि चरम भोकमरी र गरिबीले यस देशलाई जर्जर बनाएको छ। विभिन्न जात, धर्म र समूहहरूको नाममा 14वटा भन्दा बढी सशस्त्र विद्रोही संगठनहरूले यहाँको वैध सरकार विरुद्ध सशस्त्र द्वन्द्व गरिरहेका छन्। यो देश कहिल्यै शान्त नहुनुको मुख्य कारण पनि आन्तरिक द्वन्द्व तथा विद्रोह नै रहेको छ। सरकार र विद्रोही संगठनहरू बीचको द्वन्द्वले यहाँका जनता नराम्ररी पिल्सिएका छन्। मानव अधिकारको उल्लङ्घनले सीमा नागेको छ भने सर्वसाधारण जनताको जीवधनको समेत सुरक्षा हुन सकिरहेको छैन। यस्तो अवस्थामा यस देशमा शान्ति स्थापना गर्न विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संगठनहरूले गरेका प्रयासहरू सफल हुन सकेन। अन्त्यमा संयुक्त राष्ट्र सङ्घले आफ्नो झण्डा अन्तर्गत सन् 2014 देखि युनाइटेड नेसन्स मल्टी डाइमेन्सनल इन्टेग्रेटेड स्टेबलाइजेसन मिसन इन सेन्ट्रल अफ्रिकन रिपब्लिक अर्थात् मिनुस्का मिसन स्थापना गरी शान्ति स्थापना कार्यमा सहयोग गर्दै आइरहेको छ, जस अन्तर्गत नेपालको प्रतिनिधित्व गरी नेपाली सेनाको 1 बटालियन फौज र सैनिक प्रहरी युनिट सन् 2018 देखि यस देशमा तैनाथ रहेको छ। हाल बटुकदल गण शान्ति सेना दोस्रो दफा मिनुस्का अन्तर्गत तैनाथ रही मिसन म्यान्डेटलाई आत्मसात गरी विशेषतः बमबारी र अलिन्दाओ सहरमा तैनाथ भएको छ। जनताहरूले प्रत्यक्ष रूपमा शान्ति सुरक्षाको महसुस गरून् भन्ने हेतुले नेपाली शान्ति सैनिकले आफ्नो कार्य कुशलतापूर्वक ढङ्गले सम्पादन गर्दै आइरहेको छ। यसको ज्वलन्त उदाहरण बिस्तारै जुरमुराइरहेको बमबारी र अलिन्दाओ सहर तथा त्यस सहरहरूमा आइरहेको सकारात्मक परिवर्तनहरूलाई लिन सकिन्छ। नेपाली शान्ति सैनिकहरूले अहोरात्र गरिरहेको निरन्तर पेट्रोलिङको कारणले गर्दा विद्रोहीहरूको गतिविधिमा कमी आइरहेको छ। बमबारी सहर हतियारमुक्त क्षेत्र घोषणा भइसकेको छ भने अलिन्दाओ सहर पनि हतियारमुक्त क्षेत्रतर्फ उन्मुख भइरहेको छ। अलिन्दाओ सहरको सरकारी सेना फाका र विद्रोही संगठन यूपीसीहरू रहेको बीच भागमा लगभग 1800 विस्थापित जनसङ्ख्या रहेको छ। विक्रम सम्वत 2076 पौष 24 गते उक्त इलाकामा सरकारी सेना फाका र विद्रोही संगठन यूपीसी बीच भएको दोहोरो गोली हानाहानको अवस्थामा नेपाली बटालियनले दुवै पक्षलाई संयमित हुन समन्वयकारी भूमिका निर्वाह गरी सर्वसाधारण जनताको जीवधनको रक्षा गर्न सफल भएको थियो। दुवै पक्षले एक अर्कालाई फायरिङ गरिरहेको अवस्थामै नेपाली शान्ति सैनिक तत्काल परिचालन भई दुवै पक्षलाई फायरिङ रोक्न बाध्य पारी सुझबुझका साथ मिसन म्यान्डेटको पूर्ण पालना गरी ठुलो नरसंहार हुनबाट जोगाउनुको साथै स्थितिलाई आफ्नो नियन्त्रणमा लिएको थियो। उक्त घटनामा 2 जना सरकारी सेना फाकाको मृत्यु भएको थियो। विद्रोही संगठन यूपीसीले अलिन्दाओ सहरमा आफ्नो उपस्थिति बढाई हतियार समेत प्रदर्शन गरी सहरलाई अघोषित रूपमा कब्जा गरी सरकारी सेनालाई चुनौती दिएको थियो। यसै गरी अलिन्दाओ सहरको सुरक्षाको जिम्मा विद्रोही संगठन यूपीसीले आफ्नो ठान्ने, सरकारी सेना फाकाको उपस्थिति र उसको एकल गतिविधिलाई स्वीकार नगर्ने र समानान्तर सरकार समेत सञ्चालन गरेको कारणले स्थानीय जनतामा त्रास पैदा हुनुको साथै शान्ति सुरक्षामा समेत खलल पुगिरहेको थियो। फोर्स हेडक्वार्टरबाट अपरेसन मोकिरी सञ्चालन गरी बटुकदल गणका फौजलाई अलिन्दाओ सहरमा परिचालन गरिएको थियो।
आदेश प्राप्त हुनासाथ बटुकदल गणले आफूसँग भएको आधुनिक स्रोत, साधन र उपकरणहरूको प्रयोग गरी स्थितिलाई आफ्नो नियन्त्रणमा लिएको थियो, जसको कारणले गर्दा कुनै पनि मानवीय तथा भौतिक क्षति हुन पाएन। उसका मिसन अन्तर्गत रही नेप एचआरबीबी सन् 2018बाट यस अलिन्दाउ स्थानमा चाहिँ तैनात रहेको छ। दैनिक रूपमा रोबस्ट र एग्रेसिभ पोस्चरमा सञ्चालन गरिने भिगोरियस र एग्रेसिभ पेट्रोलिङ र हाम्रो असरदार डिटरेन्सको प्रभावले सशस्त्र विद्रोही समूह यूपीसीको बलियो पकड भएको एक स्थान अलिन्दाउ हो, जसमा विगत 6 वर्षदेखि विद्रोही समूहले खडा गरिराखेको 2वटा चेक पोइन्ट, अलिन्दाउको इन्ट्री र एक्जिट चेक पोइन्ट र मुख्य बजारमा रहेको थप एक पोस्ट चाहिँ हटाउन हामी नेप एचआरबीबी सफल भएका छौँ। नेपाली शान्ति सैनिकको बलियो उपस्थिति र विद्रोहीलाई दिएको निरन्तर दबावका कारण अलिन्दाओ सहरको मुख्य सडकमा विद्रोहीहरूले गैर कानुनी तवरले चन्दा सङ्कलन गर्ने मनसायले थापेका चेकपोस्टहरू हटाउन सफल भएको थियो। यसै गरी विद्रोहीहरूको हेडक्वार्टर रहेको 2वटा भवन उनीहरूको कब्जाबाट खाली गराउन, उनीहरूको कमान्ड क्षेत्र हटाउन र सहर इलाकामा खुल्लमखुल्ला रूपमा हतियार बोकेर हिडडुलमा प्रतिबन्ध लगाउन नेपाली शान्ति सैनिक सफल भएको थियो। Spéciale népalaise qui est là. Et étant donné qu'on dit la discipline est la force première de l'armée, je crois que la discipline c'est une armée très bien disciplinée, organisée, dans tous les sens. Je dis disciplinée parce que vous n'allez pas rencontrer les éléments dans les quartiers. Ils sont toujours au camp, prêts à tout faire. Et quand le besoin se fait sentir, ils répondent promptement et ils ont les capacités de démantèlement des barrières. Mais nous disons merci à cette armée qui est venue voler à notre secours au prix de sacrifice de leur vie. Et nous remercions très sincèrement le gouvernement népalais pour cette force qu'il a mis à notre disposition pour nous aider à sortir de cette crise que la population les apprécie. C'est pourquoi notre souhait, c'est qu'ils restent encore avec nous pour nous aider à sortir de cette crise. La recommandation, c'est une armée, nous n'allons pas leur dicter. Les forces népalaises, ils ont enlevé les groupes des armées à l'entrée et à la sortie. Je vois que la ville elle est calme, puis à la libre circulation. हालसम्म आइपुग्दा अलिन्दाओ सहर पूर्ण रूपमा विद्रोहीहरूको कब्जाबाट मुक्त भई शान्ति सुरक्षाको स्थितिमा उल्लेख्य सुधार आई पुनः सरकारी संयन्त्रलाई हस्तान्तरण गर्न सक्ने अवस्थामा पुगेको छ। I've done 3 tours of duty to Lebanon, and right here I'm working as a civilian, known as chef de convoy. Before I arrived, the situation was such that the rebels would stop us and demand what they want. They would take our money, watches, radios, even official Motorola radios that we use for communication, laptops. They would take anything they want, plus the food. But the situation changed when the Nepalese battalion arrived. They had made it much safer for us to travel on these roads. Even if we break down, we know there's a Nepalese part of the escort is at the front of the convoy, part is at the rear. So if the convoy stretches out, we still know that we have protection from them. So they're doing a good job. यसै गरी अलिन्दाओ सहरबाट करिब 621 किलोमिटर उत्तरमा अवस्थित एन्डिली भन्ने स्थानमा विद्रोही संगठन एफपीआरसीले विक्रम सम्वत 2077 वैशाख 17 गते स्थानीय रोहिङ्गा समूहका सर्वसाधारण बासिन्दामाथि आक्रमण गरी करिब 21 जनाको हत्या गर्नुका साथै 51 जना घाइते तथा करिब 1000 जनालाई विस्थापित गरेको थियो। उक्त घटना पश्चात मिनुस्का मिसन हेडक्वार्टरले स्थानीय जनधनको सुरक्षाको लागि उक्त इलाकामा अपरेसन इगाना सिरिरी सञ्चालन गरेको थियो। उक्त अपरेसन अन्तर्गत नेपाली शान्ति सैनिकले विक्रम सम्वत 2077 ज्येष्ठ 6 गते विद्रोही विरुद्ध कारबाही सञ्चालन गरी जातीय हिंसा गर्ने उक्त समूहका विद्रोही नेता सहित 9 जनालाई आत्मसमर्पण गर्न बाध्य तुल्याउनुको साथै निजहरूबाट 7 नाल, विभिन्न हात हतियार तथा गोलीकट्टाहरू बरामद गरिएको थियो। जातीय समूहबीच द्वन्द्व भई नरसंहारको अवस्था नआओस् भन्ने उद्देश्यले
कोभिड-19 को महामारीको अवस्थामा समेत नेपाली शान्ति सैनिकहरूले मिसन हेडक्वार्टरले दिएको जिम्मेवारीहरू तदारुकताका साथ सम्पादन गर्दै आइरहेका छन्। विद्रोही समूह विरुद्ध बटुक दल गणद्वारा लक्षित उक्त कारबाहीले स्थानीय जनतालाई सुरक्षा प्रत्याभूति दिलाउनुको साथै विस्थापितहरू फिर्ता भई दैनिक जनजीवन सामान्यतर्फ अघि बढिसकेको छ। Auparavant, nous vivrons dans beaucoup de difficultés. C'est par rapport à votre assistance, nous vivons librement ici à Linda. यसैगरी उक्त गणले शान्ति सुरक्षाको साथसाथै विभिन्न जनहितका कार्यहरू समेत सञ्चालन गर्दै आइरहेको छ। विभिन्न समयमा सञ्चालन गरिएका स्वास्थ्य शिविर, शैक्षिक सामग्री, खेलकुदका सामग्री तथा औषधिहरू निशुल्क वितरण, गो ग्रिन क्याम्पेन अन्तर्गत वृक्षारोपण र बाटो निर्माण तथा मर्मत जस्ता कार्यहरूले यहाँका जनतासँगको सम्बन्ध अझ प्रगाढ बनाउनुका साथै शान्ति स्थापना कार्यमा थप टेवा पुर्याउने कार्य गरिरहेको छ। साथै नेपाली शान्ति सैनिकहरूले बमबारीका स्थानीय बासिन्दाहरूलाई आत्मनिर्भर बनाउने अभिप्रायले त्यस क्षेत्रमा कृषियोग्य जमिनको विस्तार र त्यसमा विभिन्न किसिमका बालीहरू लगाउने तरिका समेत सिकाउँदै आइरहेका छन्। नेपाली शान्ति सैनिकहरूले गरेका जनहितका कार्यहरू तथा शान्ति स्थापनार्थ विद्रोही विरुद्धका कारबाहीहरूबाट प्राप्त उपलब्धिको स्थानीय जनता, सरकारी निकाय र मिसन हेडक्वार्टरद्वारा नेपाली शान्ति सैनिकहरूको मुक्त कण्ठले प्रशंसा गरेका छन्। आगामी दिनहरूमा समेत यस क्षेत्रमा आइपर्ने सम्भावित विभिन्न विद्रोही क्रियाकलापहरू नियन्त्रण र शान्ति स्थापनाको लागि नेपाली शान्ति सैनिकहरू निरन्तर प्रयासरत रहनेछन्।